प्यापसनका अध्यक्ष टीकाराम पुरीज्यू उपस्थित भइसक्नु भएको छ उहाँसँग कुराकानी गर्छौँ म अध्यक्ष टीकाराम पुरीज्यूलाई स्वागत गर्न चाहन्छु धन्यवाद नमस्कार त्यस्तै गरी हामीसँग आज अभिभावक संघ नेपालका अध्यक्ष केशव पुरीज्यू पनि सँगै हुनुहुन्छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई समग्रमा स्वागत गर्दै म टीकाराम सरतर्फ आउन चाहन्छु आज हामी विशेष गरी शिक्षा जगतकै विषयमा कुराकानी गर्छौँ सर यो जस्तो अहिले पछिल्लो समयमा यो कोभिड नाइन्टिन यो जुन महामारीले चाहिँ असाध्यै विश्वलाई चाहिँ आक्रान्त पारिरहँदा नेपाल पनि अछुतो छैन र यसमा चाहिँ शिक्षा जगत असाध्यै नराम्रोसँग प्रभावित भएको छ भन्ने भनिन्छ नि यो विषयमा टेकराम सर के भन्नुहुन्छ यहाँले भने चाहिँ के हो भने अब यो टुरिज्मपछि सबैभन्दा प्रभाव भएको भनेको शिक्षा क्षेत्र हो हजुर र अर्को पनि के कुरा हो भने फेरि शिक्षा क्षेत्र भन्ने बित्तिकै के हो भने यसको असर तुरन्त अहिले तत्कालीन समयमा कम देखिएला तर असर चाहिँ देशको भविष्यसँग गाँसिएको छ होइन त्यसले गर्दाखेरि शिक्षा जस्तो महत्त्वपूर्ण कुरा अब तिन महिनाभन्दा बढी भइसक्यो सब कुराहरू ठप्प छन् विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छैनन् होइन विद्यार्थीहरू घरभित्र एक किसिमले नजरबन्दमा छन् होइन लकडाउन भन्ने बित्तिकै र स्वाभाविक रूपमा बालबालिका भनेको चञ्चले स्वभावका हुन्छन् होइन उ उनीहरूलाई चाहिँ त्यो घरभित्र बसिरहन कति कष्टकर हुन्छ होला हामी सजिलै हामीले चाहिँ अनुमान लगाउनु नै सक्छौँ होइन अवश्य र उनीहरूको चञ्चले स्वभाव साथीभाइसँग खेल्ने स्कुल जाने रमाउने होइन डुल्ने घुम्ने उनीहरूको स्वभावै हुन्छ खेल्ने हुन्छ ती सबै क्रियाकलाप चाहिँ ठप्प भएका छन् होइन र अर्को कुरा भनेको के हो भने ती अबोध बालबालिकाहरूको मनस्थितिले अलिकति पनि कस्तो छ भने अब खास गरेर मनोविज्ञान चाहिँ यो के हो कोरोना होइन र यो कति लामो समयसम्म जान्छ हामीले पढ्न पाउने कि नपाउने बाहिर निस्किनु घरमा पाउने नपाउने जस्ता चाहिँ अलिकति असर गर्ने कुराहरू पनि रहे त्यो छँदैछ भने अर्कातिर चाहिँ के हो भने खास गरेर अब शिक्षा क्षेत्रमा पनि खास गरेर निजी क्षेत्र चाहिँ अलिकति बढी आर्थिक कुराले पनि बढी प्रभाव परेको छ हामीलाई होइन किनभने शिक्षक कर्मचारीहरू निस्रोतबाट स्रोतबाट उहाँहरूलाई तलब भत्ताको व्यवस्थापन गर्नुपर्ने र लामो समयदेखि आर्थिक अवस्था चाहिँ शून्य हुँदाखेरि वास्तवमा चाहिँ अब शिक्षकहरूलाई कर्मचारीहरूलाई चाहिँ हातमुख जोड्ने पनि समस्या भएको छ अनि अर्को कुरा चाहिँ धेरै विद्यालयहरू घर भाडामा सञ्चालन भएका छन् घर बहाल पनि तिर्न सकिएको छैन अब ब्याङ्कका ऋणहरू पनि छन् त्यसले गर्दाखेरि अब पढाइ एउटा कुरा भयो होइन बालबालिकालाई एउटा असर गरेको अर्को व्यवस्थापकीय हिसाबले पनि विद्यालय व्यवस्थापनलाई चाहिँ ठुलो असर पनि परेको छ के छ यो अहिले यहाँहरूले त विद्यालय खोल्ने भनेर चाहिँ अलिकति विद्यालय खोल्नतर्फ चाहिँ अलिकति दबाब पनि दिइरहनु भएको थियो नि सरकारलाई के यो त्यो विषय चाहिँ के हो खास त्यो भनेको के हो भने अब विद्यालय चाहिँ अब भौतिक रूपमा विद्यार्थीहरू उपस्थित गराएर विद्यालय सञ्चालन गरिहाल्ने परिस्थिति होइन त्यो हामीले राम्ररी बुझेका छौँ र अर्को कुरा पनि के हो भने जबसम्म यो कोरोना नियन्त्रण हुँदैन तबसम्म विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा उपस्थित गरेर पठन पाठन गराउन सकिँदैन होइन अलिक यसमा चाहिँ अब हामीले राम्ररी बुझेका छौँ र अर्को पनि के हो भने निजी विद्यालय भन्ने बित्तिकै विद्यार्थी को चाहिँ विशेष केयर गर्ने नै हो त्यस कारणले गर्दाखेरि पढाइलाई भन्दा पनि अहिले चाहिँ स्वास्थ्यलाई नै हामीले ध्यान दिनुपर्छ होइन र हामीले के मात्रै भनेको भने एक्टिभिटी शून्य भयो होइन शिक्षा चाहिँ खास गरेर वैकल्पिक कुराहरू शिक्षाले हेरेन शिक्षा मन्त्रालय विवेक शून्य भयो सरकार विवेक शून्य भयो त्यस कारणले कर के के गर्दाखेरि केही न केही गरौँ भनेर हामीले चाहिँ यो भनेको के अरे यो असा के अरे जेठको पन्ध्रतिर होला हामीले यो, आगे यो उठा आवाज उठाएको आवाज उठाऔँ तर पछाडि फेरि त्यो हाम्रो आवाज उठाइसकेपछि नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ वैकल्पिक शिक्षण पद्धति होइन एउटा मापदण्ड तथा निर्देशिका पनि पछि फेरि जारी भएको छ अनि त्यसपछि चाहिँ अब भर्चुअल क्लासहरू यो असार एक गतदेखि सञ्चालन गर्ने भनेर आइसकेपछि अभियानको रूपमा आइसकेपछि हामीले अब त्यो कुरालाई त्यति नै हामीले बोलेका बोले त्यो कुरा चाहिँ सुनवाई भयो अहिले अब वैकल्पिक शिक्षण पद्धति अगाडि बढेको छ त्यो यो पद्धतिको पनि अनुभव यहाँहरूले असार एक गतदेखि भनेर सुरुवात गर्नुभएको छ कतिको प्रभावकारी देखियो के के भएको छ यो अब यो प्रभाव पनि के रहेछ भने नेपालमा पहिलोपटक हामीले प्रयोग गर्यौँ होइन खास गरेर चाहिँ प्रविधिलाई प्रयोग गरेर पठन पाठन गऱ्यौँ भन्यौँ अब अहिले चाहिँ भौतिक रूपमा विद्यार्थी विद्यालयमा उपस्थित भएर पठन पाठन गर्ने अवस्था सिर्जना नहुँदाखेरि नहुँदाखेरिसम्मको लागि यो विकल्प मात्रै हो यो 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 आफैमा चाहिँ पूर्ण होइन यो विकल्प मात्रै हो अब के गर्न सकिन्छ भन्दाखेरि अब अनलाइनबाट टेलिभिजनबाट रेडियोबाट होइन पठन पाठन जे भए पनि केही नगर्नुभन्दा केही चाहिँ गरौँ होइन भन्ने यो विकल्प मात्रै हो अब खासै गरेर चाहिँ अब यो पूर्ण त हुँदैन किनभनेदेखि पहिलो कुरा अब इन्टरनेटबाट चाहिँ पठन पाठन गरिरहँदाखेरि धेरै अभिभावकसँग त्यो एक्सेस छैन पहुँच छैन डिभाइसहरू पनि चाहियो इन्टरनेट पनि चाहियो होइन चलाउनु पनि जान्नु पऱ्यो लिट्रेसीका कुरा पनि रहेछ होइन यो चाहिँ आइटीको लिट्रेसीसँग पनि कुरा भयो अनि अर्को चाहिँ सँगसँगै अब त्यो नसमेटिनेलाई हामीले टेलिभिजनबाट पनि प्रयोग गरिरहेछौँ टेलिभिजनलाई पनि प्रयोग गरिरहेछौँ अब टेलिभिजनबाट र रेडियोबाट प्रयोग गरिरहँदाखेरि चाहिँ पठन पाठन गरिरहँदा अब कति विद्यार्थीले पढे कति पढेनन् के हो त्यसको त रेकर्ड पनि राख्न सकिँदैन mm होइन -hmm. त्यसले गर्दाखेरि यो आफैमा चाहिँ एउटा नयाँ पनि हो नयाँ अनुभूति हो र विकल्प मात्रै हो यो आफैमा पूर्ण चाहिँ होइन होइन म अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुेज्यूतर्फ आउन चाहन्छु केशव सर चा? तो तो आ, चा? आ, के रहेछ जस्तो यहाँले त अभिभावक सङ्घको दिन एउटा अनुभव पनि गरिसक्नु भएको छ यो अहिले चाहिँ भर्चुअल क्लास भनेर जुन टेलिभिजनहरूबाट कक्षाहरू दिएको छ इन्टरनेटबाट कक्षाहरू दिएको छ यो विषयलाई चाहिँ कस्तो हुँदो रहेछ अनुभव पनि भयो नि त अलिकति कतिको प्रभावकारी देखिएको छ के छ यो यो कुरा अनि यो यो अहिलेको युगमा प्रविधिको विरोध गर्ने कुरा पनि छैन विरोध गर्न खोजेको पनि होइन हाम्रो एउटै कन्सर्न चाहिँ के भने कतिपय कुराहरू सरले पनि भनिसक्नु हो यो प्रविधिबाट कति विद्यार्थीलाई हामी उनीहरूको आमा पुग्न सक्छौँ त्यो सब त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो अनि अब सर केन्द्रित ठाउँहरूमा यो यो चिज प्रभावकारी होला केही न केही विद्यार्थीले अध्ययन गर्लान् त्यो पाटो राम्रै चिज हो त्यसमा केही फरक पर्ने कुरा रहेन तर जति पनि हाम्रा दूर दराजमा रहेका विद्यार्थीहरू छन् प्रविधिको कुराहरू अघि सरले पनि भन्नुभयो अब कतिपयले अपडेटै गर्न जानेका छैनन् अनि अब त्यो त्यो, त्यो, त्यो प्रविधिसँग अब विशेष गरेर संस्थागत विद्यालयभन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीहरू जो जो ज जसले न तिनीहरूकोसँग स्मार्टफोन छ न ल्यापटप छ न घरमा टेलिभिजन छ अब न रेडियो पनि कतिपयसँग छैन यो अवस्थामा प्रभावकारिताको कुराहरू आफ्नो ठाउँमा रह्यो र यदि भन्दा भन्दै पनि राज्यसँग चाहिँ हाम्रो भनाइ के भनेदेखि जसरी उहाँहरूले यो प्रविधि यसरी हामी चाहिँ नि आम अभिभावक लाई अभिभावकको मागलाई सम्बोधन गर्ने कुरामा घर गर, घर घरमै बसेर बालबच्चा चाहिँ एउटा नजरबन्दको अवस्थामा रहेको बेलामा तिनीहरूलाई चलायमान गर्नको लागि प्रविधि प्रयोग गर्नु हो यसको लागि हामी धन्यवादै दिन्छौँ तर यो यसको लागि पनि एउटा प्लान गरेन कि राज्यले राज्यले त एउटा चाहिँ नि तिन तिन महिनाको समय त खेर फालेको रहेछ तिन महिनाको अवधिमा यसरी हामी चाहिँ नि प्रविधिमै जानु थियो त भने यसका तयारीका पक्षहरू चाहिँ कमजोर देखिए जसरी यसलाई फेज वाइज गर्न सकिन्थ्यो ठुला सहरहरूमा एक एक, एक चरण गरेपछि त्यसपछि कसरी चाहिँ अरू अरू समेट्दै जाने र दूर दराजलाई दर दराजमा रहेका विद्यार्थीहरूमा यो यो प्रविधि कसरी पुऱ्याउने भन्ने किसिमको एउटा स्थानीय स्थानीय तहको अहिले परिचालन र स्थानीय तहको प्रभावकारिता अहिले स्थानीय तहले चाहिँ शिक्षाका जो आफ्ना आफ्नो क्षेत्रका शिक्षालाई चाहिँ व्यवस्थित गर्ने क्रममा लगभग लगभग बोल, दूरदराजकै मात्रै कुरा हो नत्र त अक्सरी टेलिभिजन यी त प्रभावकारी हुन सक्नु पर्ने हो नि यहाँहरूले त्यो पनि सहकार्य गरिदिएको थियो भने स्थानीय तहले नै हेरिदिएको थियो भने त यसलाई त यो चाहिँ प्रभावकारी बन्न सक्थ्यो होला नि सर के यो पनि यस्तो हो Uh, स्थानीय अब शिक्षाको माध्यमिक तहसम्मको पढाइको सम्पूर्ण जिम्मा प्रदेश सरकार र स्थानीय सरकार भनेर रा, राज्यले संविधानमै त्यो किसिमको व्यवस्था गर्यो uh. तर अहिले पछिल्लो समयमा आएर रा, राज्यले कस्तो गरेको देखियो भने ठुला चिज र रा, राम्रा चिज गर्ने र बजेट खर्च हुने कुरा केन्द्रको हातमा राख्थ्यो प्रदेश uh. र रा, स्थानीयलाई अधिकार दिएन अहिले परेको समस्या पनि त्यही हो यदि स्थानीय तहले यो अहिलेको चाहिँ व्यवस्थापन गर्न खोजेको हो भने उहाँहरूले यति राम्रोसँग चाहिँ मिलाउनु सक्नुहुन्थ्यो जहाँसम्म लाग्छ जस्तै एउटा वडा वडा वडाको पनि टोल टोलसम्म जान सक्ने अवस्था सिर्जना गर्न सक्न्थ्यो जस्तै एउटा वडा वडा अध्यक्ष चारजना वडा टोल टोलका सदस्य अनि ती मार्फत कहाँको आवश्यकता के र कहाँको विद्यार्थीलाई कसरी हामी सम्बोधन गर्न सक्थ्यौँ भन्ने किसिमका एक्ज्याक्ट एउटा चाहिँ नि डाटा पनि माथिसम्म आउन सक्थ्यो तर राज्यले चाहिँ नि प्रदेश सरकार र स्थानीय सरकारलाई यो चिजमा अब अहिले बोल्न त थाल्नुभयो उहाँहरूले अधिकार दिने काम र काम गर्ने काम सुरुवात गर्नु भएन त्यही कारण अहिले अहिले मियोको रूपमा एकदम चाहिँ नि तडकाडो रूपमा स्थानीय सरकारले पनि सघाएन भनिरहेका छन् राज्यले अनि अधिकारका कुराहरू चाहिँ र कुनै चिज दिनुपर्ने कुरामा चाहिँ आफ्नो हातमा राख्ने जस्तै तपाईँलाई एउटा सपोजको लागि सी एक्जाम त्यो सी एक्जाम भने पनि त अब प्रदेश सरकारको हातमा गएपछि उनीहरूले गर्नुपर्ने हो नि यो चाहिँ केन्द्रले राख्नु पर्ने भन्ने कुरा छ र तर अब हुन त अब अहिले आएर चाहिँ कतिपय कुराहरू हामीहरूले पनि माग गर्यौँ सरहरूले पनि माग हो र अहिले अहिले सिए एक्जाम र दस र एघारको चाहिँ जहाँ चाहिँ नगर्ने अवस्थाको कुराहरू आयो स्वागत यज्ञ कुराहरू छ हामीले जहिले पनि कुरा उठान गरिराखेका कसरी थियौँ भनेदेखि एक क्लासदेखि नौ क्लाससम्मको सर्टिफिकेट हो होस्हरू दिएको मान्ने जब दस क्लासको चाहिँ कुरा आयो एघार कक्षाको कुरा आयो त्यो चाहिँ केन्द्रले गर्नुपर्ने भएपछि यो एउटा एउटा केन्द्रीकृत कामहरू भयो नि यो चिजलाई बदल्नुपर्छ भन्ने किसिमको कुराहरू राखेका थियौँ तर अब कुरा हामीहरूले गरेको गरेछौँ मन्त्रालयले सही किसिमको डिसिजन गर्नै सकेन र त्योभन्दा पनि ठुलो कुरा उठान गर्न पर्ने विषय चाहिँ कस्तो भनेदेखि अहिलेको यस्तो कोभिड नाइन्टिनले जसरी चाहिँ हाम्रा बालबच्चाहरू घर घरमा बसेर अभिभावक पनि घरमा बसिराखेको समय के गर्न नसकेको समयमा राज्यले कुनै पनि राहतका कुराहरू ल्याउन सकेन विद्यार्थीका लागि राहतका कुराहरू संसारमा सबै देशहरूले यस्तो क्षेत्रलाई विशेष राहतको कोटाहरू दिएका छन् हाम्रो देशमा राहतका कुराहरू आउनु पर्दैन हाम्रा बालबच्चाहरू त्यो हैसियत र त्यो लेबरका पनि छैनन् यो देशमा नचाहिने शीर्षकमा पैसा बेपत्ता राखिदिएका छ त्यो पैसालाई लिएर आएर एक ठाउँमा प्रयोग गर्नुहोस् न भनेर हामीहरू भनिरहेको छ उहाँहरूले सुनवाई गरिराख्नु भएको छैन जस्तै सपोज तपाईँलाई मैले यो योभन्दा पहिलाको कार्यक्रममा पनि राखेका थिएँ के भन्नुहुन्छ भने राष्ट्रपतिले आफूले खर्च गर्ने भन्ने एउटा कोषमा यसपालि सात अरब रुपियाँ दाम राखिया छ योभन्दा यो गत साल चाहिँ छ हजार छ छ अरब रुपियाँ दाम राखिएको थियो त्यो कुनै पनि शीर्षकमा खर्च भएको छैन हुँदैन भनेपछि त्यो रकम लिएर आएर कमसेकम चाहिँ नि अहिले अहिलेको यो यो रिलिफ फन्ड जस्तो जस्तै संस्थागत विद्यालयहरूको माग थियो यो यो कोभिडले हाम्रा बालबच्चाहरूलाई यति प्रभावित पारिराखेका छ स्कुल पनि अब यो यो अवस्थामा छैनन् त्यो केही न केही ऋणको रूपमा माग्या सितै माग्या त होइन नि ऋणको रूपमा दिनुहोस् हामी यो चाहिँ नि तपाईँहरूलाई सर्टेन टाइम दिएपछि मिनिमम ब्याजको रूपमा दिनुभयो भने हामी यो व्यवस्थापन गरेर तपाईँहरूलाई पछि पैसा बुझाउँछौँ है भनेर भनिराख्दाखेरि यो कुरा पनि सम्बोधन राज्यले भएको छ र सुविधा सहुलियत दिएन ऋण पनि दिएन केशव सर म फेरि आउनेछु टेकराम सर यो जस्तो कि निजी विद्यालयहरूले चाहिँ सबैको इच्छा चाहना सबैको चाहना पनि निजी निजी विद्यालयतर्फ नै आकर्षण भएको देखिन्छ नि त होइन यहाँहरू यत्रो चाहिँ क्रियाशील भएर लाग्नु भएको छ यत्रो चाहिँ प्रयास गरिरहनु भएको छ फेरि यस्ता पिर मर्का परेको बेलामा यहाँहरूकै माग यहाँहरूकै सुनवाई नहुनुको कारण चाहिँ के हो सर यो चाहिँ के हो भने अब सरकार जिम्मेवारी रूपमा प्रस्तुत नभएको कारण हो जस्तो मलाई लाग्छ किन भन्दाखेरि अब सबैभन्दा पहिलो कुरा संस्थागत विद्यालय अथवा निजी विद्यालय पनि यो समाजका उपज हुन् नेपालको संविधान ऐन कानुन अनुसार चाहिँ स्थापना भएका विद्यालयहरू हुन् र रा, राज्यले चाहिँ के गर्छ भन्दाखेरि त्यो पनि शिक्षा र स्वास्थ्य चाहिँ अब वास्तवमा अब निजीकरण हुनु हुँदैन भन्ने समाजमा अलिकति बढी अलिकति हामीले चाहिँ केही प्रश्नहरू पनि उठेको हामीले पाएका छौँ त्यसले गर्दाखेरि सरकारले के गर्छ भन्दाखेरि यो खास गरेर निजी विद्यालय भन्ने बित्तिकै चाहिँ यो हाम्रा विद्यालय होइनन् होइन यो चाहिँ नेपाल सरकारको जिम्मेवारीभित्र पर्दैन यिनीहरूलाई चाहिँ सञ्चालन गर्ने सपमेन्टमा पर्दैन भन्ने जस्तो अलिकति भनौँ न, न, न आ, उसको हेराइ चाहिँ सकारात्मक छैन त्यसले गर्दाखेरि हामीले चाहिँ के हो भने अब हामीहरू भनाइ भनेको के हो भने नेपालको संविधान ऐन कानुन नियम अनुसार चाहिँ स्थापना भएका विद्यालयहरू हुन् र यो समाजकै उपज हुन् समाजमा यसले शिक्षा नै दिने हो होइन अब त्यसले गर्दाखेरि राज्यले चाहिँ जिम्मेवार रूपमा चाहिँ हामीलाई पनि एउटा समेटेर लाने प्रयत्न गर्नुपर्ने हो तर राज्यको त्यो हेराइ छैन होइन र के हो भन्दाखेरि निजी विद्यालय भन्ने बित्तिकै अब भनौँ न नियमन चाहिँ गर्ने तर नियमन गर्ने हो तर उसले चाहिँ अरू कुरा जिम्मेवारी यसको संरक्षण समर्धनको लागि चाहिँ जिम्मेवारी नलिने कुदृष्टले हेर्ने चाहिँ प्रचलन भएको हुनाले त्यही प्रचलन अन्तर्गत चाहिँ अब निजी विद्यालयले राख्ने कुराहरूमा निजी विद्यालयका माग चाहिँ राज्यले सम्बोधन गरेको छैन अब अघि यहाँ चर्चा पनि चल्यो हामीले चाहिँ प्रष्टसँगले कोरोना अथवा कोभिड नाइन्टिनले ठुलो प्रभाव पारेको छ निजी विद्यालयमा त्यस गर्दाखेरि हामीलाई कमसे कम पनि राज्यले यो समयमा हामीलाई पनि राहत दियोस् न भनेर हामीले एकपटक होइन धेरै पटक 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 चाहिँ सरकारसँग छलफल गऱ्यौँ अब शिक्षा मन्त्रीज्यूलाई भन्यौँ अर्थमन्त्रीज्यूलाई भनौँ उप तथा रक्षा मन्त्रीज्यूलाई भनौँ सबैतिर हामीले कुरा पुऱ्यायौँ तर पनि सम्बोधन बजेटमा भएन किन सर यो जस्तो कि यहाँहरूले त प्याप्सनको चाहिँ जति पनि प्याप्सन नै खडा गरेर यहाँहरूले जति पनि निजी विद्यालयहरूलाई चाहिँ एकत्रित गरेर तपाईँहरूको आवाजलाई लिएर त्यहाँ पुर्याउनु भएको छ यहाँहरूले त्यो शैली अलिकति सरकारसँग सँगै रहने किनभने सरकारले गरेकै जसरी जसरी चाहिँ संस्थागत विद्यालयहरू जसरी चलिरहेका छन् के अरे यो चाहिँ तपाईँको चाहिँ यहाँहरूले निजी विद्यालयहरू जसरी चाहिँ सञ्चालन गरिरहनु भएको छ यसले त देशको महत्त्वपूर्ण चाहिँ क्षेत्र छ के अरे ओगटेको छ नि त यहाँहरूको चाहिँ प्रभावकारी ढङ्गबाट त्यहाँ चाहिँ हुनुपर्ने सहकार्यता नभएको हो कि के हो सर होइन अब के हो भने सरकार अभिभावक होइन अब अभिभावकले समेटेर जान सक्नुपर्छ तर त्यो अभिभावकले चाहिँ के, के, आ, के हो भन्दाखेरि कुदृष्टिले हेर्ने हेरेपछि के हुन्छ भने अब सबै कुरा बिग्रिन्छ होइन त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले त अब सरकारसँग यसो गर्नु पऱ्यो यो ढङ्गले जाउँ हामीलाई यो ढङ्गले समेटोस् भनेर पटक पटक हामीले कुराकानी उठाउँदा पनि व्यवस्था गरेपछि भएन अर्को पनि के कुरा छ भने हामी जान्छौँ छलफल हुन्छ एउटा कुरा हुन्छ भोलिपल्ट फेरि अर्कै कुरा हुन्छ अचम्म छ के हो भने अब कसले कसरी केमा प्रभाव पर्छ होइन शिक्षा मन्त्रालयलाई कसले प्रभाव पारेको छ होइन आज जान्छौँ मन्त्रीज्यूसँग छलफल हुन्छ कुराकानी हुन्छ फेरि भोलि चाहिँ अर्कै त्यसको चाहिँ नेगेटिभ भइरहेको हुन्छ कहाँ त्यस्तो पनि हुन्छ र सर जस्तो निर्णयहरू ती पनि एक भएका निर्णय फेरि त रातारात नै परिवर्तन परिवर्तन के हो भने अब कस्तो हुन्छ भने अब हामीसँग पजिटिभ ढङ्गले कुराकानी हुन्छ कुरा सुनिन्छ होइन छलफल हुन्छ तर भोलिपल्ट फेरि हामी चाहिँ त्यही ढङ्गले अगाडि बढ्छौँ फेरि रोक्ने काम हुन्छ त्यहाँ फेरि रोक्ने कहाँबाट कसरी प्रभाव पर्छ होइन अब त्यो चाहिँ अब मैले भन्दा पनि शिक्षा मन्त्रालय जान्नु पऱ्यो होइन त्यसले गर्दाखेरि कुराहरू फेरि रहन्छन् क्या स्टेबल खालको चाहिँ वास्तवमा मन्त्रालयले कुनै पनि स्टेप चाल्दैन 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 Uh, केशव सर के छ यो यो परिवेश उहाँहरूले जो प्याप्सनले जो भनिरहेछ अहिले होइन हामीले चाहिँ हर कुरा व्यवस्थापन गरिरहेका छौँ तर अभिभावकहरू पर्ने चाहिँ यहाँनिर के भने यो प्याप्सन उहाँहरूको पनि अब किनभने विद्यालय सञ्चालन गर्ने आफूले गरेको लगानीलाई चाहिँ सुनिश्चित गर्ने उहाँहरूको पनि एउटा चाहिँ त्यो लक्ष्यको साथमा कुद्नुहुन्छ उहाँहरू पनि सायद त्यस्तै जायज मागहरू लिएर चाहिँ मन्त्रालय पुग्नुहुन्छ मन्त्रालयले पनि यस्तै खालको कुराहरू गर्यो भनेर भन्ने मात्रै सुनिन्छ तर मारमा त विद्यार्थी र अभिभावकहरू नै पर्छन् नि सर के छ यो विषयलाई के भन्नुहुन्छ होइन बिल्कुल सरले कतिपय कुराहरू उहाँले भनेको कुरा सत्य पनि हुन् मन्त्रालयले गर्ने डिसिजन भनेको तुरगामी प्रभाव पर्ने कुराहरू हुनसक्छ तर अहिले मन्त्रालयमा कस्तो छ भने हिजोको दिनसम्म शिक्षामा प्राइभेट लगानी नै हुनुहुँदैन भन्ने पक्षको केही व्यक्तिहरू त्यहाँ हुनुहुन्छ हामी के भनिरहेका छौँ भने विदेशी लगानी चाहिँ हरेक सेक्टरले माग्ने राज्यले शिक्षा जस्तो क्षेत्र हाम्रै देशका चाहिँ नि उद्योगपति हाम्रै देशका लगानीकर्ताहरू तयार भएर आइसकेपछि यो त स्वागत योग्य कुरा हो नि यो विषयमा हामीले धेरैचोटि प्लिड गऱ्यौँ राज्यले हामी प्राइभेट शिक्षाको विरोधी होइन किन भन्नुहुन्छ भने देशको बिस एक्काइस पर्सेन्ट विद्यार्थीलाई अकुपाई गर्ने एउटा सेक्टर त्यसलाई नजरअन्दाज गर्न मिल्दैन राज्यले तर यहाँ त कस्तो भन्नुहुन्छ भने विचारको आधारबाट निषेध गरिने कुराहरू आयो अनि व्यक्तिको आधारबाट डिसिजन गर्ने कुराहरू आयो मन्त्रालय कसले चलाएको छ सरले भनेको जस्तो को द्वारा निर्देशित छ भन्ने कुराहरू बुझ्न सकिएन किन भन्नुहुन्छ भने यसका उदाहरणको लागि तपाईँलाई म के भन्छु भने मान्ने मन्त्रीज्यू शिक्षा मन्त्रीज्यू अहिले जो हुनुहुन्छ उहाँले हप्ताको तिनचोटि तिन किसिममा पुराहरू गर्नुहुन्छ उहाँले भनेको कुरामा कहिले पनि अड्नु भएको हामीले पाएन कहिले अब कतिचोटि भन्ने यस्ता चिजहरू आखिर भन्न पनि पर्छ हामीहरूले कहिले हामी अनलाइनबाट अध्ययन अध्यापन गर्ने भनेर भन्नुभयो एक महिना चाहिँ बोलाएर बस्नुभयो त्यसपछि साउन्डको अन्त्यसम्म त हामी चाहिँ नि स्कुल सञ्चालन गरे पनि हाम्रो चाहिँ नि टार्गेट फुलफिल गर्न सक्छौँ हाम्रो शैक्षिक सत्र बिग्रदैन भन्नुहुन्छ कहिले यो त जम्मै अधिकार स्थानीय तह र प्रदेश सरकार छ गरेर कसरी गर्नुभयो उहाँलाई देखाइ अधिकार उहाँले गर्नुपर्ने पर्ने हामी चाहिँ किन सोध्ने भनिराख्नु भएको छ भनेपछि केन्द्रीय सरकारमा बसेर आफ्नो अधिकार प्रयोग गर्ने व्यक्ति कि त्यो अधिकार अर्करलाई पनि दिन नचाहने प्रदेश र चाहिँ स्थानलाई पनि दिन नचाहने आफैले लिने यसमा चाहिँ यसमा चाहिँ हाम्रो सिधा आरोप चाहिँ के छ भन्नुहुन्छ भने यहाँ पनि लाभ हानीको कुरा हुँदो रहेछ कुन शीर्षकको बजेट कहाँबाट लगानी गर्दा कहाँबाट चाहिँ त्यो त्यो बजेट प्रयोग गर्दा कसलाई के फाइदा हुने कुरा यस्तो संवेदनशील विषय उठिरहँदा पनि मात्रै अन्तर्वार्ताहरूमा मात्रै कुराहरू उठ्छन् निकै छ सर कुनै एउटा चाहिँ यसका चाहिँ विरोधका कुनै कुराहरू लिएर सम्बन्धित निकायसम्म पुग्ने र यो संवेदनशील कुरा हो र शिक्षा जस्तो संवेदनशील कुरामा पनि यहाँले भने जस्तै कहिले के भन्ने कहिले के भन्ने भनेर चाहिँ वक्तव्यमा मात्रै राख्न सीमित राखेर हुँदैन भनेर अलिकति केही विरोधका कुराहरू त खोइ यहाँहरूले गरेको यो विषयमा नि कस्तो भने शिक्षा मन्त्रालय शिक्षा मन्त्री भने हाम्रो अभिभावक संस्था हो हामी जबरजस्ती झड गरेर तपाईँसँग भेट्नु पर्यो यो कुरो राख्नु पऱ्यो भनेर जान सक्दैनौँ समय लिने हो समय लिने हो समय पाइँदैन अहिले पनि हामी हामीले चाहिने शिक्षा मन्त्रालयसँग यो विषयमा हाम्रो त उहाँहरूसँग मागमै के थियो भन्नुहुन्छ भने जो जस्तो प्याप्सन एन प्याप्सन अभिभावक छन् हिसान कुन कुन संस्थाहरू छन् ती सबैले एक ठाउँमा राखेर कुरा गरौँ न कसको आवश्यकता के हो अभिभावकको के आवश्यकता छ हामीलाई थाहा छ नि हाम्रो बालबच्चा घरभित्र बसिया छन् अभिभावक पनि घरभित्र बसिया छन् उहाँहरू आफ्नो तरिकाले चाहिँ सूचना निकाल्नुहुन्छ खबरदार चाहिँ तपाईँहरूले शुल्क उठाउनु भयो अनलाइनको पैसा लिनुभयो भने चाहिँ हामी चाहिँ यो यो सही हुँदैन भनिरहेको छ प्याप्सन एन्ड प्याप्सनले आफ्नो बाध्यताको कारण भनौँ या उहाँहरूको पनि एउटा चाहिँ नि आफ्नो सोचको कारणले उहाँहरूले सूचना दिइराख्नु भएको छ अब आम्र, आ स्कुललाई चाहिँ नि हाम्रो हाम्रो चाहिँ नि सम्पूर्ण भनेको अभिभावक हो आएर चाहिँ हाम्रो चाहिँ पठन पाठन गरेका पैसा क्लियर गर्नुहोस् यहाँ ऊ मिलाउनुहोस् राख्नु भएको छ भनेपछि यो चिजमा दुई थरी कुरा अगाडि बसेर टेबलमा बसेर कुरा गर्ने कि पत्रबाट चाहिँ नि आदान प्रदान गर्ने मानौ प्याप्सन एन्ड प्याप्सनको एउटा प्रेस विज्ञप्ति आयो त्यसपछि त्यसैको चाहिँ दिन बेलुका चाहिँ शिक्षा मन्त्रालयको प्रेस विज्ञप्ति आयो यो प्रेस विज्ञप्ति विज्ञप्तिको हानाहानो हो त्यसरी चाहिँ नि मुलुकको शिक्षा च चल्छ अब भोलि आज हामी पनि निकाल्दै छ सर यो यहाँ यहाँहरूले पनि के छ आज हामी पनि चाहिँ यो विषयमा चाहिँ हाम्रो पनि आउँदैछ भनेपछि यो यो यो, यो, यो यस्तो तरिकाले शिक्षालाई कहाँ पुऱ्याउन खोजेको हामीले शिक्षालाई देशको शिक्षा भनेको अन्तर्राष्ट्रिय चाहिँ त्यो मञ्चमा पुगेर चाहिँ हाम्रो देशको शिक्षालाई यहाँ पुऱ्याउँछौँ यदि विशेषसम्म खर्च गर्छौँ हाम्रो शिक्षा यो स्तरमा पुऱ्याउँछौँ भनेर टेबल ठोकेर आउने देशभित्र गर्नुपर्ने सा साधारण सेसा साधारण कुरामा पनि मन्त्रालयले सही बाटो लिँदैन भने हामीले विश्वास गर्ने कसको हामीले भन्ने कसलाई अहिले फिसका कुराहरू आइरहेका छ होइन कतिपय कुराहरू त प्याप्सन एन प्याप्सनसँग हामीहरू चाहिँ चा जुममा मिटिङ भइरहेका छ उहाँहरूसँग भेटिरहेका छौँ उहाँहरूको बाध्यता पनि हामीलाई थाहा छ नि नेपाल उहाँहरूको कुरा नेपाल सरकारको कर्मचारीले अर्थात् त्यहाँका शिक्षकहरूले तल भत्ता निखाने सुविधा निखाने सबै खाने हामीसँग चाहिँ आबद्ध रहेका दुई लाखभन्दा बढा बढी शिक्षकहरूले तिमीहरूको चाहिँ परिवार पाल्ने उनीहरूको काम चाहिँ कसैबाट कतैबाट पर्दैन भन्ने उहाँहरूको माग त्यो त्यो चिजलाई लिएर गएर उहाँहरूले उहाँ चाहिँ नि अघि भन्नुभयो नि उप प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्री अर्थमन्त्री सबको टेबलमा पुऱ्याउनु हो जायज मागलाई हामीले पनि हिजोको दिनदेखि उठाएको जायज मागलाई सम्बोधन गर्नुहोस् अभिभावकले भन्ने कुरो त अभिभावक त आफै पीडितमा छ अहिले हामी म राम्रै परिवारको मान्छे पनि तिन तिन महिना घरबाट निस्किन सकेका छैन उसले काँड पैसा जोगाड गरेर लिएर आउने अनि बच्चा पनि सँगै बसिरहेको छ खानु पऱ्यो बस्नु पऱ्यो त्यो बच्चाको दिमागलाई अन्त डाइभर्ट गर्नुपऱ्यो प्रब्लम त धेरै छ नि अभिभावक भन्दैमा सबै अभिभावक एउटा स्तरका छैनन् संस्थागत विद्यालय पनि सबै एउटा समान छैन त्यहाँ पनि हुने खाने र समान त व्यक्तिहरूले चलाएको चाहिँ शैक्षिक संस्था पनि छ लिमिट हिसाबले आफ्नो तरिकाले चलाउने स्कुलहरू सबैले एउटै टेबलमा राखेर एउटै चाहिँ बास्केटमा हालेर हेर्न राज्यले हेर्ने कुरा त छैन तर यो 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 देश कस्तो रहेछ भन्नुहुन्छ भने कतिपय शैक्षिक संस्थाहरू कतिपय ठुला शैक्षिक संस्थाहरूका लगानीकर्ता त्यहाँका चाहिँ सञ्चालक सञ्चालकहरू हेर्नुहोस् त कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ त्यो कारणले नि आम जनताले दुःख पाउनु पर्ने अनि आम अभिभावक चाहिँ घर चाहिँ नि के अरे चाहिँ रुमहरूमा लिएर बस्नुपर्ने आफ्ना बच्चाको चाहिँ के खाँदैन के लाउँदैन भन्ने समस्या एकातिर छ अनि स्कुलसँग गएर फिस बुझाउनु पर्छ यही कारणले पनि कतिपय कुराहरू हामीले प्याप्सन एन प्याप्सनका सरहरूसँग कुरा राखिरहेका हौँ त्यहाँ पनि अलिकति हामीले पनि उहाँहरूसँगको संवादमा उहाँहरूलाई भनिराखेको कमसेकम अहिले केही न केही रिड चिजहरू जस्तै अब सपोज मैले कतिपय ठाउँमा उदाहरण दिने गरेको छु एउटा विद्यार्थीसँग पच्चिस हजार रुपियाँ दाम लिन बाँकी हो उसको बाँकी बगौँदा सबै चिज गरेर यसपालि तपाईँले धेरै सक्नुहुन्न भने बिस पर्सेन्ट पच्चिस पर्सेन्ट बुझाउनुहोस् अर्को पैसा चाहिँ अलिकति चाहिँ फेज वाइज गरेर बुझाउनुहोस् है अहिले पनि हामी पनि बाँध्नु पऱ्यो तपाईँहरू पनि बाँध्नु पऱ्यो यसरी आइदिनु पर्थ्यो कि अर्को कुरा फेरि त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने स्कुलमा विद्यार्थी भर्ना हुँदा स्कुलले डिपोजिट राख्ने चलन छ स्कुल हेरिकन कसैले पाँच हजार कसैले दस हजार पचास हजारसम्मका स्कुल डिपोजिट राख्नु विद्यार्थी भर्ना भर्ना हुँदाखेरि त्यो रकमलाई अहिले अहिले यो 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 सङ्क्रमणको समयमा दुःख पाएको समयमा त्यो फन्डलाई एकत्रित गरेर केही समय, समय, गर के समय चलाउने हो कि जसका कारण अभिभावकलाई ए यो चाहिँ चिजबाट स्कुलले आवश्यक परे बेला त हामीलाई पनि यस्तो गरिने भन्ने कुरो एउटा अनुभूति दिन सकिने हो कि यो चिजमा हामी बसेर संवाद गरौँ मन्त्रालयले पनि बोलाएर तपाईँहरू हामीले के गरिदिनु पऱ्यो के उहाँले गरिदिनु पऱ्यो के पनि छैन अहिले दिनु पर्दैन उहाँहरूले के पनि एउटै चिज दिनु पर्यो ऋण माग्दाखेरि ऋण दिनुहोस् न बाबा उहाँहरूको भनाइ हामी जाएछ सम्झिएका छौँ त्यो चिजलाई अभिभावकले यो चिजमा कहिले पनि चाहिँ नि हामीहरूले उहाँहरूलाई यो चाहिँ खराब चिज गर्नु हो भनेका छैनौँ अनि किप पनि नदिने अनि एकरो चाहिँ एउटालाई चाहिँ मारमा पारिराख्ने सधैँभरि अभिभावकहरू चाहिँ नि पीडामा पर्नुपर्ने राम्रो समय आयो हडताल जुलुस गऱ्यो पार्टीहरूले कुनै चाहिँ नि सङ्घर्ष गरे जे गरे त्यही हाम्रो बालबच्चामा माथि पिँढी त्यही स्कुल प्रायहरू हुने आजको दिनमा प्रकृतिले लिएर आएको मारमा पनि हाम्रै बालबच्चा पर्ने भनेपछि अब यो मुलुकले हाम्रो शिक्षा क्षेत्रलाई हेर्न खोजेको कसरी हामीले गर्ने कि हामीले आशा गर्ने कोसँग यिनै चिजमा हामी लागिरहेका छौँ गरिरहेका छौँ सरहरूसँग सम्वाद भइरहेका छ उहाँहरूका मागहरू जाय छन् हामी भनिरहेका छौँ यो प्रत्येक मिडियामा मैले यो कुराहरू गरिरहेको छु तर राज्यले यो चिज सही हो भनेर सुन्दैन भने अनि उहाँहरूको आवाज कालाहरू सुनाउने फिसको जुन शुल्कको बारेमा चाहिँ शुल्क उठाउनुको लागि शुल्क ल्याइदिनुहोस् यहाँहरूको वक्तव्य जुन जारी भएको छ चा। त्यसमा चाहिँ शुल्क बुझाइदिन अभिभावकहरूलाई चाहिँ आग्रह गर्नुभएको छ केको शुल्क हो सर यो यस्तो हो के हो भने अब तिन महिनादेखि सबै सम्पूर्ण कुरा ठप्प भएको छ सरकारसँग हामीले सहयोग माग्यौँ मैले अघि भने हाम्रा चाहिँ निजी विद्यालयका शिक्षकहरूलाई विद्या विद्यालयको प्रति महिना सङ्कलन हुने शुल्क मध्येको साठी पर्सेन्ट चाहिँ तलब सुविधामा खर्च हुन्छ घर भाडा वा ब्याङ्कको इन्ट्रेस्ट बाब चाहिँ चौध पर्सेन्ट अनि दस पर्सेन्ट छात्रवृत्ति होइन त्यस्तै गरेर चाहिँ अर्को यो खास गरेर चाहिँ विद्यालयको मर्मत सम्हार अब लगायतका अन्य कुराहरूमा चाहिँ हाम्रो सात पर्सेन्ट हुन्छ र संस्थागत विकास भनेको चाहिँ नौ पर्सेन्ट छ त्यो आधारमा हामीले शुल्क निर्धारण गर्छौँ र हामीले के भन्यौँ भन्दाखेरि अरू कुरा सामान्य रहे पनि स्थायी खर्च खास गरेर चाहिँ जाए, शिक्षा कर्मचारीको तलब घर भाडा वा ब्याङ्कको इन्ट्रेस्ट चाहिँ स्थायी खर्च हुन् अनि हामीले चाहिँ छात्रवृत्ति पनि दस पर्सेन्ट दिएको छ त्यो स्थायी खर्चहरू हुन् त्यस कारणले गर्दाखेरि चाहिँ त्यो स्थायी खर्चलाई समस्या समाधान गर्न अहिले चाहिँ हामीले हल गर्न सकेनौँ त्यस कारणले गर्दाखेरि सरकारले हामीलाई लोनको व्यवस्था गरिदियोस् छ महिनाको चा. लागि भन्यौँ अनुरोध गर्यौँ तर बजेटमा चाहिँ त्यो कुरालाई सम्बोधन भएन नभइसकेपछि हामीले के गर्यौँ भने अब शिक्षक कर्मचारीहरूले हातमुख जोड्न समस्या भयो उहाँलाई ठुलो मानवीय प्रब्लम भइसकेको छ हामीले उहाँलाई न्याय गर्न सकेनौँ किन भन्दाखेरि यो पहिलो अनुभूति पनि हो यो कोष चाहिँ अलिकति हामीले इमर्जेन्सी कोष अथवा झगडा कोष राख्नुपर्ने रहेछ यो किसिमको हाम्रो सोच पनि भएन पहिलोपटक हो त्यस कारणले गर्दाखेरि यो तलब उहाँहरूलाई भुक्तानी गर्न नसक्दा अब घरबेटीले चाहिँ अब घरधनीले चाहिँ घरबाट चाहिँ कि त विद्यालय सार्नुहोस् कि चाहिँ रकम भुक्तानी गर्नुहोस् घर बाढा भनेर चाहिँ होइन नोटिस जारी गरिसकेको परिस्थिति भयो त्यस कारणले गर्दाखेरि मानवीय ठुलो प्रब्लम भयो समस्या भयो अब हामीले विद्यालय सञ्चालन गर्न अप्ठ्यारो भयो हामीलाई चाहिँ अब सरकारले पनि नहेरिसकेपछि अभिभावकजीहरूले चाहिँ केही स सकिन्छ भने सहयोग गरौँ अब पुरानो चाहिँ शैक्षिक सत्रको बाँकी भएको हुँदा र केही सकिन्छ भने नयाँ सेसनको पनि केही आर्थिक समस्या हामीलाई पऱ्यो भनेर भन्यौँ अब त्यसमा पनि के हो भने अब अभिभावकजीहरूको पनि गेडिङ छ जस्तो अब नेपाल सरकारका कर्मचारी शिक्षकहरू ब्याङ्कर्सहरू र जसको चाहिँ कोरोना कारणले को चाहिँ उहाँहरूको आम्दानीमा प्रभाव पारेको छैन त्यसबाट चाहिँ केही सकिन्छ भने सहयोग प्राप्त होस् भनेर हामीले अपिल गरेका हौँ यो निर्णय होइन फेरि अपिल र होइन आग्रह हो अब आग्रह मात्रै गा गरे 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 गर। के गरेका थियौँ अब कमिला के अरे अरिङ्गाल खनी चाहिँ होइन केही मिडियाहरू भेस्टेड इन्ट्रेस्ट राखेर खास गरेर चाहिँ कस्तो भने नेपालको शिक्षा तसनस भयो भने नेपालको शिक्षा बिग्रियो भने होइन विदेशहरू अब विदेशी नै हुन्छ नि त होइन अब हामीले त राष्ट्रिय पुँजीलाई जोगान गरेका छौँ यत्रो ठुलो रो रोजगार दिएका छौँ ती सबै कुरालाई बिर्सेर कमिला के अरे यो चाहिँ अरिङ्गाल झन्टे चाहिँ विद्यार्थी सङ्गठनहरू र चाहिँ के मिडियाहरू हामी माथि आइलागेँ वास्तवमा होइन अब कस्तो भयो भने एउटा समुद्रमा समुद्रले बाढीले हामीलाई बगायो होइन अब कस्तो भयो भने एकातिरबाट मिडियाले एट्याक गर्ने अर्कातिर विद्यार्थी सङ्गठन अनि सरकार चाहिँ पुलमाथि गएर संरक्षण गर्नुको साटो ढुङ्गा हान्ने क्या समुद्रमा यो चाहिँ अहिले एक्कासी हामीमा अभिभावकहरूले त यहाँहरूलाई किनभने आफ्ना आफ्ना चाहिँ बालबालिकाहरूलाई सही शिक्षा दिएको त अनुभूति भएको होला नि त हिजोको दिनमा यहाँहरूले त खुसी बनाउनु भएको होला उहाँहरूसँग वा त तपाईँहरूको सम्पर्क त निरन्तर रूपमा भइरहेको होला नि के छ अभिभावकहरूलाई चाहिँ कतिको सन्तुष्टि राख्नु भएको छ आ आफ्ना विद्यालयका पहिलो कुरा चाहिँ के हो भने अभिभावक सन्तुष्ट नहुने नै हाम्रो विद्यालय चल्दैन वास्तवमा अभिभावकलाई सन्तुष्ट बनाएर नै विद्यालय चल्ने हो अब जो अभिभावकहरू हामीलाई हाम्रा पठन पाठन गर गराइरहनु भएको छ उहाँ उहाँहरूले हामीलाई माया गर्नुभएको छ होइन उहाँबाट माया स्ने हामीले पाएकै छौँ किनभने उहाँलाई के विश्वास छ भने निजी विद्यालयहरूले मात्रै गुणस्तरीय शिक्षा दिन सक्छन् अहिलेको परिस्थितिमा त्यस कारणले गर्दाखेरि उहाँहरूको योगदान ठुलो छ भनेर उहाँहरूले चाहिँ नि विश्वास गरेर होइन हामी हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी उहाँले छोराछोरी आफ्नो बालबालिका पठाउनु भएको छ त्यस कारणले गर्दाखेरि उहाँको विश्वास नगरेको परिस्थिति हुँदैन र जब उहाँहरूले विश्वास गर्नु न तब हाम्रो विद्यालय पनि चल्दैन होइन त्यस कारणले गर्दाखेरि अभिभावकलाई त्यत्रो प्रब्लम भएन होइन हामीले अनुरोध गऱ्यौँ अभिभावकजीहरूलाई तर के भयो भने अब समय परिस्थिति बदलियो होइन अब तपाईँलाई भन्नुहुन्छ भने पञ्चायत ढल्यो होइन अब फेरि राजतन्त्र ढल्यो समय परिस्थितिले कहाँ पुर्यायो तर हाम्रो चाहिँ समा के केही के, चाहिँ तहतकाका सङ्घ सङ्गठनहरूको सोचै बदलिएन क्या विचार विचार बदलिएन पुरानै कुरा गयो नयाँ इस्यु जन्मिएन शिक्षाको अलिकति विकास गरौँ क्वालिटीको विकास गरौँ होइन र चाहिँ नि अझ त्यसमा पनि भन्नुहुन्छ भने सामुदायिक विद्यालयको स्तर माथि उकासौँ होइन निजी र सामुदायिक चाहिँ सँगसँगै लैजाउँ भन्ने किसिमको सोचे सर एउटा अलिकति जस्तो सामुदायिक विद्यालयलाई चाहिँ निजी विद्यालयहरूलाई नै त्यसको जिम्मा लगाउने त्यसको चाहिँ हेर्नको लागि त्यो एउटा जिम्मेवारी पनि दिएको छ नि यो सरकारले त्यो त्यो निर्णय त राम्रै हो नि यहाँले अहिले भर्खरै भन्नुभएको जस्तै होइन र यो के के छ यसलाई यस्तो यो पनि कुरा के हो भने अब त्यो कसरी किन आयो मलाई त्यति राम्रो थाहा पनि छैन हामी पनि त्यो निर्णयबाट त्यति सन्तुष्ट छैनौँ किन भन्दाखेरि Uh, यहाँहरूलाई अ यसरी अलग्याउने प्रयासहरू भयो भनेर अघि भन्दै हुनुहुन्छ नि दुःखमा चाहिँ कहिले साथ नदिने कुरा भयो भनेर भन्ने कुरा छ त्यसले त न नजिक ल्याउन खोजेको जस्तो देखिन्छ नि सर हामीले त्यो नजिक पनि भएन त्यो कुरा चाहिँ के हो भने पुरानै अवधारणा हो पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत अवधारणा अन्तर्गतको आएको कुरा हो त्यो पहिले नै आएको त्यो असफल पनि भएको हो uh फेरि -huh. यो बजेट मार्फत आयो तर त्यहाँ चाहिँ के हो भने त्यहाँको जुन वाक्य छ नि जुन प्रयोग भएको छ एउटा निजी माध्यमिक विद्यालयले अर्को चाहिँ सामुदायिक विद्यालयको के अरे त्यहाँ चाहिँ शिक्षा सामग्रीसहित जिम्मेवारी लिनुपर्छ भन्ने छ नि त्यो चाहिँ अलिकति सुपाच्य पनि भएन त्यो शब्द चयन पनि भएन त्यसले गर्दाखेरि हामीसँग सल्लाह पनि भएन अब पहिलो कुरा चाहिँ के हो भने त्यो सामुदायिक विद्यालयका शिक्षकहरूले ठुलो आपत्ति व्यक्त गर्नुभयो अब संसदमै ठुलो बहस पनि चलेको होइन त्यो त्यो सेन्टेन्स नै ठिक भएन होइन त्यसलाई अलिकति माइल्ड ल्याङ्ग्वेजमा बनाएको भएदेखि पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा होइन निजी र सामुदायिक चाहिँ सकेर गर्दै अगाडि बढ्ने भन्नेको भए राम्रो हुन्थ्यो त्यो भएन होइन त्यस कारणले उहाँहरूले पनि के गर्नुभयो भन्दाखेरि यो हामीलाई चाहिँ मिनिमाइज गरेर होइन चाहिँ यो ल्याइयो भन्ने सामुदायिक विद्यालयका शिक्षकहरूको त्यो प्रतिक्रिया आयो र अर्को चाहिँ हामीलाई के प्रहार भयो भन्दाखेरि निजी विद्यालयहरूले प्रभाव पार्ने सरकारलाई प्रभाव पारेर यो ल्याए भन्ने भयो अब हामी आफै अहिले चाहिँ के हो भने हाम्रो विद्यालय कसरी सञ्चालन गर्ने भन्ने समस्यामा छौँ होइन हामी अहिले सामुदायिक विद्यालयले सहयोग गर्न सक्ने परिस्थितिमा छैन के छ सर अब सधैँ यसरी गएर त नहोला नि यसका चाहिँ यो समाधान भएर सरकारसँग सरकारसँग जोडिएर शिक्षा जस्तो एउटा चाहिँ अत्यन्तै संवेदनशील विषयमा होइन अत्यन्त आवश्यक विषयमा चाहिँ सहकार्य गरेर विवाद रहित भएर रह जाने उपायहरू के छन् सर हामी कार्यक्रमको अन्तिम अन्तिम होइन एकदम उपायहरू छन् पहिलो कुरा चाहिँ के गर्नु पऱ्यो भने सरकारले हामीलाई नजिक ल्याउनु पर्यो क्या उसले के भन्नु पऱ्यो भने के निजी के सामुदायिक होइन यो दुईवटा चाहिँ एउटा रथका दुईवटा पाङ्रा हुन् त्यस कारणले गर्दाखेरि निजी र सामुदायिकलाई समान ढङ्गले होइन समेटेर हामी हिँड्ने भनेर नीतिगत रूपमा चाहिँ पहिलो कुरा सरकारले त्यो आत्मसात गरेर त्यो वातावरण बनाउनु पऱ्यो र त्यो वातावरण यदि बनाउने हो भने के हुन्छ भन्दाखेरि हामी त सामुदायिक र निजी हामी सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ नि होइन त्यो परिस्थिति जन्मिन सक्छ तर त्यो अहिलेसम्म चाहिँ त्यो परिस्थिति जन्माएको छैन सरकारले छैन छैन सक्ने सम् सम्भावनाहरू केही देख्नुहुन्छ त्यो त धेरै छ नि पहल वास्तवमा समग्र शिक्षाको विकास गर्ने सोचका साथ राज्य अगाडि बढ्ने सरकार अगाडि बढ्ने हो भने निजी र सामुदायिकलाई होइन सँगसँगै हिँडाउने प्रयत्न गर्ने हो भने सामुदायिकको पनि गुणस्तर सुध्रिन्छ निजी पनि समाजप्रति बढी उत्तरदायी बन्न सक्छ नि त त्यस अहिले त के छ भने यो निजी भनेको व्यावसायिक ढङ्गले व्यापारिक दृष्टिले आए त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ जसरी भए पनि अप्ठ्यारो पार्ने भन्ने सोचका साथ अगाडि बढ्दा त कसरी सहकारी यहाँहरूले अभिभावकहरूसँगको सहकारीलाई अभिभावकहरूसँग अभिभावकलाई राख्नुपर्ने स्थान साथ नलिइकन चाहिँ सर मन्त्रालयतिर धाएको कुरा हो कि अथवा त्यो चाहिँ अभिभावकहरूलाई पनि साथैमा लिने हो भने सबैको आवाज बुलन्द एकैपटक हुने हो भने त ठिक होला नि त सर होइन अस्ति चाहिँ के भयो भने हामी अभिभावक मासँग अभिभावक सँगसँग हामी नजिकै छौँ होइन टाढा छैनौँ उहाँहरूसँग सहकार्य चाँदैछ हामीले विभिन्न पटक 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 पनि हामीले छलफल गरिरहेछौँ हाम्रो समस्याको बारेमा अवखोप पनि गराएका छौँ र उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ तर अस्तिको एउटा चाहिँ त्यो अपिल जारी गर्ने कुरामा चाहिँ के हो भने अब उहाँहरूलाई बढी अब विवादित बनाउनुभन्दा पनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ गरौँ नि त अभिभावकजीहरूलाई अपिल त्यो किनभने स्कुलका सञ्चालकहरूले चाहिँ गरौँ अब उहाँहरूसँग त सहकार्य सधैँ छ होइन त्यस कारणले गर्दा हामी गरौँ अब भनेर चाहिँ हामीले आम हाम्रो विद्यालय अथवा प्यासन एन्ड प्यासनको तर्फबाट अपिल गरे हो अब अपिल मात्रै हो फेरि त्यो निर्णय होइन अपिल र निर्णयमा फरक हुन्छ यहाँ त के बुझ्यो भन्दाखेरि निर्णय भयो अब निजी विद्यालय चाहिँ प्रपञ्चहरू चाहिँ शुल्क उठाउन जसरी पनि असुल्नुपर्ने भन्ने ढङ्गले नकारात्मक ढङ्गले हेरियो तर त्यो होइन अपिल भनेको कुरा के हुन्छ भने उहाँहरूले मान्न पनि सक्नुहुन्छ नमान्न पनि सक्नुहुन्छ त्यो उहाँको चाहिँ इच्छामा भर पर्ने कुरा हो निर्णयमा भर पर्ने कुरा हो त्यस हामीले अपिल मात्रै गरेका हौँ हामी एक्लै हिँडेका छैनौँ अभिभावकजीहरूसँग चाहिँ साथ सँगसँगै हामी हिँडेका छौँ अब हाम्रो चाहिँ इष्टु पनि छ शिक्षक महासङ्घ पनि छ होइन र त्यस कारणले गर्दाखेरि हामी एक्लै छैनौँ टेकराम सर अन्तिममा कार्यक्रमको अन्तिममा छौँ हामी हाम्रो दर्शकहरूलाई यहाँको सन्देश के छ म के कुरा राख्न चाहन्छु भन्दाखेरि निजी विद्यालय पनि यो समाजका उपज हुन् निजी विद्यालय संविधान ऐन कानुन नियम अनुसार चल्छन् ऐन कानुन नियम र सरकारको नीति निर्देशन नमान्ने कुरा हुँदैन हामी मान्न तयार छौँ र भर्खरै हामीले जुन सार्वजनिक अपिल गऱ्यौँ त्यो अपिल हो अनुरोध हो अहिले हामी समस्यामा छौँ भनेर हामीले भनेका हौँ र वास्तविक कुरा भन्ने हो भने हाम्रा शिक्षक कर्मचारीहरूलाई चाहिँ हामीले न्याय गर्न सकेनौँ हामीले चाहिँ उहाँहरूलाई हातमुख चोड्न पनि समस्या भएको छ त्यस कारणले गर्दाखेरि त्यो समस्या भइसकेपछि हामीले अपिल गरेका हौँ यसलाई अन्यथा कसैले नलिदिन अनुरोध गर्न चाहन्छु सँगसँगै म के पनि भन्न चाहन्छु भन्दाखेरि जति पनि शिक्षासँग सरोकार राख्ने होइन सङ्घ संस्थाहरू नारी समाजहरू हुनुहुन्छ र अब नेपालको शिक्षाको विकासका सन्दर्भमा नयाँ सिराबाट हामीले सोच्न पर्छ र मात्रै के भने निजी विद्यालय दोस्तो पारेर अथवा निजी विद्यालयप्रति गाली गरेर होइन गाली गलुच गरेर चाहिँ वास्तवमा मलाई लाग्छ नेपालमा शिक्षाको विकास हुन सक्दैन हामीले चाहिँ नि नेपालको शिक्षाका लागि ठुलो एउटा चाहिँ नि कन्ट्रिब्युसन गरेका छौँ भन्ने हामीलाई लागेको छ किन भन्दाखेरि गुणस्तरीय शिक्षा दिएका छौँ विदेशी नै पुँजीलाई हामीले संरक्षण गरेका छौँ नेपालमै पुँजीको विकास गरेका छौँ राज्यलाई आम्दानी प्राप्त भएको छ होइन र ठुलो सङ्ख्यामा हामीले रोजगार दिएका छौँ त्यस कारणले गर्दाखेरि हामी नेपालको यो भूमिमा नेपालको शिक्षाको विकास गरेर एउटा शैक्षिक हबको रूपमा नेपाललाई चाहिँ विकास गर्नेतर्फ चाहिँ हामी अग्रसर भइरहेको अवस्थामा हामीलाई सबैबाट सरसहयोग आ... र सर चाहिँ नि सद्भावको आवश्यकता छ म त्यही कुरा चाहिँ यहाँको शुभकामना पनि धन्यवाद केशव सर जस्तो अन्तिममा कार्यक्रमको अन्तिम चरणमा छौँ हामी टेकाराम सरले भन्नुभएका विषयवस्तुहरू कि यसै गरी अगाडि बढ्दाखेरि शिक्षालाई जसरी चाहिँ अहिले यो निजी विद्यालयहरूलाई शिक्षालाई शिक्षामा चाहिँ भएका सरकारका गलत निर्णयहरू छन् यी कुराहरू समाधान हुन हुनसक्ला सरले भन्नुभएको विषयलाई राख्दै अन्तिममा के भन्नुहुन्छ बिल्कुल सही कुरा राख्नुभयो टेकराम सरले के भने सहकारी हो सबैजना मिलेर गर्ने हो भने मुलुकको विकासको कुरा त्योभन्दा पनि ठुलो शिक्षा जस्तो क्षेत्रलाई अगाडि बढाउने कुरा त एकल हिसाबले हामीले गरे मात्र ठिक भनेर कसैले घमण्ड गर्ने कुरा छैन नि अहिले राज्यले जे जे गरिरहेको छ हामीले गरे ठिक तिमीहरू सबैजनाले गरे बेठिक भनेर जसरी अगाडि बढाएको छ यो नितान्त गलत काम भइरहेका छ शिक्षा भनेको प्राइभेट शिक्षाको यो देशप्रतिको कन्ट्रिब्युसन यो मुलुकलाई उहाँहरूले गरेको योगदानलाई पनि सम्झिनु पऱ्यो र अनि उहाँहरूसँग उहाँहरूले गरेको पठन पाठन चाहिँ राम्रो हाम सरकारले सञ्चालन गरेर पठन पाठन किन राम्रो भएन भन्ने विषयमा उहाँहरूसँग त सजेसन माग्ने हो नि उहाँहरूले सञ्चालन गरेको विद्यालय आखिरी सञ्चालन विधि रहेछ नि म्यानेजमेन्ट रहेछ नि त यो म्यानेजमेन्ट उहाँहरूसँग कसरी चाहिँ यो यो चिजलाई हामी चाहिँ सरकारी शिक्षामा लागु गर्न सक्छौँ त्यसरी गाँच्नु पर्ने थियो अहिले सरले कतिपय कुराहरू भन्नुभयो कति राम्रोसँग उहाँहरूले प्रष्ट प्रष्ट्याउनु भयो यदि त्यही टिचर देशको शिक्षक त त्यही शिक्षक हो नि त्यो शिक्षकले प्राइभेट शिक्षामा पढाउँदाखेरि हन्ड्रेड पर्सेन्ट रिजल्ट दिने त्यही शिक्षकले सरकारी स्कुलमा गएर पढाउँदाखेरि चाहिँ नि पचास पर्सेन्ट पनि पर रिजल्ट आउँदैन भने अनि हाम्रो शिक्षाको कहाँ चाहिँ चाहिँ विभेद रहेछ त कहाँ चाहिँ चुकु चुकेको रहेछ त सरकार भन्ने किसिमको यस्ता चिजहरू उहाँहरूसँग लिनुपर्ने यो त के भने घुमिफिरी समय अप्ठ्यारो पर्यो तपाईँहरू नै हो सबै चिज तपाईँहरू नै गर्नुहोस् पनि छ अनि अप्ठ्यारो पऱ्यो तपाईँहरूले गर्दाखेरि सबै चिज भयो यो हो भनेर गाली पनि गरिदिएछ भनेपछि यो समन्वय भएन नि समन्वयकारी भूमिका गर यदि राज्यको हुने हो भने अहिले सरले भनेको जस्तो धेरै विद्यार्थीहरू विदेश पलायन हुने विद्यार्थीहरू नेपालमै बस्ने वातावरण भएको छ नेपालको स्कुल शिक्षा नेपालको साउथ श्क नेपाल एसियामै भारतपछिको राम्रो चाहिँ शिक्षाको चाहिँ एउटा ऊ तयार भएको छ यी चिजहरू त बाहिर आएका छन् नि तर यो ती चिज गर्ने गर्दा गर्दै पनि काहीँ चिज कुनै खराब भएको छ भने त नीतिगत हिसाबले त्यसका हेर्ने निकायले चाहिँ नि भन्नु पऱ्यो नि अनुमानको हदा हिसाबमा कसैलाई गाली गर्न त पाइएन नि टु द पोइन्ट मात्र यो चिज खराब हो यो चाहिँ चिज कन्ट्रोल गर्नुहोस् भन्नु भन्न सक्नु पऱ्यो नि हामी आफू चाहिँ त्यो भन्न नसक्ने अनि त्यसपछि चाहिँ नि दोष जति अर्काको टाउकोमा अब अब अबले यसले यसले चाहिँ सही मार्ग लिक्छ भन्ने केही कुरा देख्नु भएको छ खोइ मतलब अझ पनि देखाएको छैन मन्त्रालयले अझ त्यो किसिमको चाहिँ बाटोमा हिँडेको छैन के गर्छ सरहरूले पनि प्रयत्न गरिराख्नु भएको छ हामी पनि प्रयत्न भन्दै अब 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 चाहिँ के कदम के हो हाम्रो हाम्रो कदम त के भने आज आज मात्रै हामी पनि त्यहीँ हाम्रा चाहिँ सबै सञ्जालहरू बसेर मिटिङ पनि गर्दैछौँ कुरा पनि गर्दैछौँ हाम्रो पनि माग त्यही हो शिक्षा मन्त्रालय अभिभावक हो उहाँहरू बसेर अरू सबै सङ्घ संस्थालाई अगाडि राखेर यो यो समस्याबाट कसरी देशलाई अगाडि बढाउने त कसरी चाहिँ नि यो यो समस्याबाट चाहिँ शिक्षा क्षेत्रलाई उचाल्ने भन्ने किसिमको चाहिँ पहल गरौँ एक्लै एक्लै डिसिजन गरेर एक्लै एक्लै बोलेर अब भोलि अब हामी भेट्न खोजेका छौँ अनि हामीले राज्यलाई गाली गरेर सम्झ्यौँ भनेदेखि त उहाँहरूको आफ्नो कुरा हो हामीले त उपाय निकाल्या हो नि यसबाट निकास निकाल्न खोज्या हो कार्यक्रमको अन्तिममा छ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ म आम अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भने यो बेलामा चाहिँ हामी आत्तिर्नुपर्ने कुरा पनि छैन होइन संस्थागत विद्यालयहरू अलिकतिपय सुर सरले एउटा राम्रो कुरा के गर्नु हो भने हाम्रो यो निर्णय होइन तपाईँहरूलाई दिनैपर्छ भनेर माग गरिराख्या होइन यो अनुरोध गरे हौँ सक्ने अभिभावकले आएर हामीसँग चाहिँ नि शुल्कको कुराहरू गर्नुहोस् जसरी तपाईँहरू पीडामा हुनुहुन्छ हामी पनि छौँ यसलाई सहयोग गर्नुहोस् है भनेर अपिल मात्र गरे आऊ यो निर्णय होइन भने कुरा सुनिराख्नु भएको छ यो चिजले गर्दाखेरि कतिपय अभिभावकहरू अहिले हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ यो गर्यो अब हामी कसरी गर्ने अब त्यो त्यो किसिमको समस्यामा तपाईँहरू ढुक्क रहनुहोस् तर स्कुलको पनि समस्यालाई बुझेर हामीले कति पर्सेन्ट सहयोग गर्न सक्छौँ यो कुरा स्कुलले पनि भनोस् र अभिभावकले पनि त्यो किसिमको चाहिँ नि सहयोगी भावना रहोस् यो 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 अहिलेको हिसाबले हामी अगाडि बढ्न सक्छौँ तर राज्यले चाहिँ अझ पनि ठोस कारवाही गर्ला र यो यो समस्याबाट उता उचाल्नलाई केही काम गर्ला भन्ने अब आशा गरौँ अब अझ अझ यसो भन्न सकिने अवस्था छैन यहाँहरू दुबईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई पनि